Giving you a small glimpse into the rise in pollution levels, as we do not have continuous monitoring system, or we did not have in the past, so we cannot say how much the pollution has risen or fallen down. We only know, okay, the pollution concentration was this much in 2000, this much in 2010, this much in 2005. So then we also, as I showed in few previous slides, we have satellites revolving across us who study few different parameters. So this is a parameter called aerosol optical depth. It's aerosol present in the column of air. So that says, you can see, right, starting from the year of 2000 till 2015, there has been a drastic increase in at least 35% of the aerosol load in this region. So thus indicating that our pollution is on a rise. Well, I haven't been able to put few more slides here, but I will just say that the increase in vehicular growth has been exponential for this period. The increase in population growth has been exponential. So these all things matter to give rise to air pollution, which that how air pollution is rising because of a lot of vehicles, a lot of population, a lot of garbage burning coming in. So that's why there is a rise in these pollutants. यो फेरि ऐन नियम कानुन भएर मात्र हुँदो रहेछ कार्यान्वयन गर्नलाई तपाईँ हामी जस्ता चाहिँ सबै नागरिकहरूको चाहिँ दायित्वको रूपमा चाहिँ गर्नु पर्यो। अब त्यस्तै हाम्रो अनुसारको स्ट्राटेजीहरू होला, फरेस्टको होला, वन नीतिहरू कुराहरू होला, त्यति मात्र होइन कि हाम्रो बजेटमा पनि यो चाहिँ क्लाइमेट अथवा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली बजेट बनाउनलाई क्लाइमेट चेन्ज बजेट कोडहरूको कुराहरू होला। अब हाम्रो चाहिँ इम्प्याक्ट एसेसमेन्टहरूको म्यानुअलहरू पनि बनाएका छन्। यो इन्डिकेटेड स्ट्राटेजिक इन्भाइरोमेन्ट एसेसमेन्ट यो अर्थक्वेकको पछि उसलाई कि अबको रेजिलियन्ट कसरी बनाउने भन्ने कुरामा बायोडाइभर्सिटी स्ट्राटेजीहरू अथवा चाहिँ यो चाहिँ वन तथा वातावरणहरूलाई चाहिँ क्षेत्रमा चाहिँ कसरी सुधार गर्ने भन्ने कार्ययोजनाहरू पनि बनेको छ। अनि यो कतिले हेर्नु भएको छैन 27 सालमा निस्केको वातावरण मैत्री स्थानीय शासन चाहिँ कसरी गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ प्रारूपको रूपमा पनि यो पनि इन्भाइरोमेन्ट रेगुलेसनको रूपमा चाहिँ आएको छ। मापदण्ड बनाउँदैमा चाहिँ वातावरण व्यवस्था हुँदैन थाहा छ, तर हामी प्रत्येक नागरिकले, प्रत्येक व्यवसायीहरूले, प्रत्येक उद्यमीहरूले चाहिँ यसरी आएका मापदण्डहरू चाहिँ पालना गर्नु पनि हामी सबैको कर्तव्यको रूपमा चाहिँ छ। अनि त्यसै उद्योग प्रतिष्ठानहरूसँग सम्बन्धित यो चाहिँ तपाईँको दुध तथा चिनी कुन कुन उद्योग भन्नु हो त्यो सबै उद्योगसँग सम्बन्धित मापदण्डहरू पनि छन् र मापदण्डहरूको चाहिँ केही चाहिँ कार्यान्वयन भएको अवस्था पनि छ। ध्वनि प्रदूषणसँग सम्बन्धित पनि चाहिँ मापदण्ड छ। डेभलप एयर पल्युसन कन्ट्रोल सिस्टम फर काठमाडौँ। अब यसको लागि चाहिँ के गर्ने एउटा सिस्टमेटिक वेबाट एयर पल्युसन कसरी कन्ट्रोल गर्ने भन्नेलाई चाहिँ सिस्टम भन्ने भने हो। यसरी हेऱ्यो भनेदेखि जस्तै यो नक्स, सक्स, सिओ एन्ड टिएस को डिस्ट्रिब्युसन गर्ने एभरी 70 किलोमिटर बाई 70 किलोमिटर एरियाको हामीले इभ्यालुएसन गरेर 80 किलोमिटरमा कति अब ऊ चाहिँ विन्टर सिजनमा चाहिँ यो इमिसन हुन्छ भनेर चाहिँ यो हामीले पत्ता लगाएको र यो एमाउन्ट टोटल एमाउन्ट पर डेमा छ। यो टोटल इयरको एनुअलदेखि पर डेमा छ। यसरी हेर्नुभयो भनेदेखि काठमाडौँ भ्याली इज अ भेरी कम्प्लेक्स होइन। यो त इट इज लोकेटेड इन अ रादर आइसोलेटेड माउन्टेनियस रिजन भन्दा यसको चारैतिर चाहिँ अरू भ्यालीहरू छ। दक्षिणमा ऊ छ एउटा पहाडको थुम्कोमा चाहिँ माथि चाहिँ बसेको हुनाले यसलाई एलिभेटेड भ्याली भनेर पनि भन्छौँ। अनि त्यस्तै गरी यो ट्रान्सपोर्ट सेक्टरबाट कति आउँदो रहेछ भन्दाखेरि नक्स, सक्स यसको डिस्ट्रिब्युसन र उसको टिएसपीको डिस्ट्रिब्युसनहरू यस्तो खालको छ। त्यस्तै गरी चाहिँ यो डोमेस्टिक सेक्टरबाट कति इमिसन हुन्छ, कस्तो कस्तो छ भनेर चाहिँ डिफ्रेन्ट पोलिटेन्सहरूको हामीले यो निकालेका थियौँ। त्यस्तै गरी आएर चाहिँ यो इन्डस्ट्रियल सेक्टरबाट कति इमिसन भइरहेछ त्यो कुरा हामीले निकालेका थियौँ। कम्पेयर गरेर हेर्दाखेरिमा वी गट अ भेरी गुड कोरिलेसन भन्दाखेरि हाम्रो प्रेडिक्सनलाई चाहिँ ट्रस्ट गर्न सकिन्छ र हामीले गरेको चाहिँ जुन कम्प्युटर सिमुलेसनबाट प्रेडिक्ट भएको कुरामाथि चाहिँ विश्वास गरेर अगाडि जान सकिन्छ भन्ने यो चाहिँ सानोतिनो युनिभर्सिटी ग्रान्ट कमिसनबाट यसमा चाहिँ सेन्सर राखेर PM 2.5 टेम्परेचर ह्युमिडिटी मेजर गरेर यसलाई चाहिँ 350 देखि 400 किलोमिटर माथिसम्मको प्रोफाइल हेरेर हेर्दाखेरिमा भेरी इन्ट्रेस्टिङ तपाईँको सेयर गर्न चाहिँ मन लागेको कुरा के भन्दाखेरिमा यो ड्रोनबाट मेजर गर्दाखेरि के देखियो भन्दाखेरि 250 मिटरसम्म काठमाडौँको सर्फेसदेखि माथिसम्म हाइली पोल्युटेड, त्योभन्दा माथि चाहिँ इट्स कम्प्लिटली क्लियर। हाम्रो नियर सर्फेस एटमोस्फियर चाहिँ यो पहिलोचोटि यस्तो खालको भर्टिकल प्रोफाइल हामीले मेजर गरेका थियौँ। भने यो कुरा चाहिँ के हुन्छ भन्दाखेरिमा मैले पिएचडी गर्दादेखि नै 250 मिटरभन्दा तल चाहिँ मेट्रोलोजिकल कन्फाइन हुन्छ भन्नु भनेको थियो भनेदेखि पहिलोचोटि यो अब्जर्भेसन गरेर त्यसलाई चाहिँ भेरिफाई गरेका छौँ। अपर एयर यसको चाहिँ ठिक छ। पनि के छ त बिग पिक्चर मैले भनिहालेँ 23% डेथ चाहिँ इन्भाइरोमेन्टलकै कारणले रहेछ भने 23% मध्ये अथवा 12.6 मिलियन डेथ मध्ये
हेऱ्यो भने म्याक्सिमम् 3.8 मिलियन, अलमोस्ट 4 मिलियन चाहिँ हाम्रै एरिया अथवा साउथ इस्ट एरिया रिजनमा छ। पनि हामी पल्युसनको हिसाबले पनि हामी अगाडि आउँला। त्यही भएर हाम्रो एरियामा बढी डेथ भयो इन्भाइरोमेन्टलको कारणले। भने यसमा अलिकति मैले के देखाएँ भने यसमा 2000 को र 2016 को कम्पेयर गर्दाखेरि के देख्यो भने के को कारणले टप 10 ग्लोबल कजेज अफ डेथ्स भनेर हेरियो भने यहाँ माथि देख्नुहुन्छ यहाँहरूले 2000 मा हेर्ने हो भने जुन चाहिँ रेड कलरको थोरै धेरै छ भनेको रेड कलर भनेको कम्युनिकेबल डिजिज, डायरियल डिजिज जस्ता अथवा टिबी जस्ता, एचआइभी एड्स जस्ता बढी थिए भने अहिले आएर 16 मा आउँदाखेरि कम्युनिकेबल डिजिज भन्दा हाम्रो नन कम्युनिकेबल डिजिज, त्यसमा चाहिँ हार्ट डिजिज, स्ट्रोक भयो, त्यस्तै सिओपिडी भयो, यी चिज अत्तै बढी। अहिले टप 10 कज अफ डेथ फ्रम द इन्भाइरोमेन्ट हेर्नुभयो भने 1 नम्बरमा स्ट्रोक, 2 नम्बरमा हार्ट डिजिज, 3 नम्बरमा इन्जरिज जुन चाहिँ अनइन्टेन्सनल अथवा इन्टेन्सनली नभएर एक्सिडेन्ट कारणले, 4 नम्बरमा क्यान्सर। यसरी चाहिँ डब्ल्युएचओले डाटा निकालेको छ इन्भाइरोमेन्टका टप 10 डिजिजहरूको लिस्ट यहाँ समक्ष मैले राखेँ। भने को त सबभन्दा मोस्ट एफेक्टेड पिपुल भन्ने भने अभियसली कि त चिल्ड्रेन, कि त 1.7 मिलियन जुन डाटा निक्लिएको थियो त्यसमध्ये 12.6 मध्ये 1.7 मिलियन डेथ चाहिँ चिल्ड्रेनको बारे चाहिँ 4.9 मिलियन अलमोस्ट 5 मिलियन चाहिँ एडल्ट, जुन एडल्ट चाहिँ 50 देखि 75 इयर्सका, यी चाहिँ मोस्ट भल्नरेबल भएको डाटा देखाएको छ। One major fact is that more than 5 million people die from waterborne diseases each year. Did you ever thought about it? If you can prevent water from being polluted, you can save life of 5 million people. And this figure is more than what you hear who are killed in wars. 10 times the number killed in wars. So the biggest killer in fact is water pollution. Are you aware of waterborne diseases? Diarrhea, dysentery, cholera, and then in Kathmandu, jaundice. These are all waterborne diseases. And until recently, about 32 to 42,000 children under the age of 5, they used to die under the age of 5. About biological monitoring. I don't know how many of you are familiar about this. If you don't have a lab, you really won't have a lab. We have not been able to establish a good lab in this country, I'm sorry to say that. We don't have a good lab for physiochemical analysis of water samples. Then at least you have a tool. With this tool, you can survive rest of your life. This is biomonitoring. What you need to do is you simply need to be familiar with these insects. If you are familiar with these insects, then you can categorize the river water quality. Look at blue color, that is good river quality, and the insects of the type you find is given to the right, okay? And then the one to the red is highly contaminated. And the overall theory here is, what is your assumption? Will the species richness increase or decrease with pollution? The biodiversity, species richness, will that increase or decrease? What is your observation? Increase. Increase. That was wrong. Decreases. If the biodiversity is low, then contamination is high. If the water is polluted, then biodiversity will be low in rivers. Okay? We also document how we save resources. So what happens, what does exactly recycling do? So recycling, suppose for example paper. So when we cut trees and we make paper, so we kind of use some resources. But when we reuse the same paper, recycle them and make things out of it, then we save resources. So there are standard calculations to document this kind of transaction. So we have used some standard calculations and we present these to our clients. So whenever you recycle with us, we weigh the amount what we get and we put it in our system which calculates the impact.
So you can literally see your impact when you recycle your waste. The overall focus is obviously to increase recycling rates in our country because it helps in circular economy. Circular economy means when we start using resources within our economy. Like you're not importing raw materials from outside, from a third country and using in your factories. So when you use your own resources, then it kind of contributes to your economy. Segregation of waste. So this is the key solution we feel. Segregation wherever possible, at your home, at hotels, anywhere. Segregation, once we start segregating waste, the problem of waste will solve at least by some inch, Because until unless we don't segregate, we cannot really solve the problem of waste. That is, I think, pretty clear. And that's what Western societies till now they follow. They segregate their waste very properly and very diligently. So that's why it's so efficient. We find till now in Nepal, none of the municipalities or any private parties have actually started this kind of service. So we kind of wanted to work with Bhatkari Naya, like Nirvachit Nagarpalika Pramukharuसँग. We tried to contact them and we wanted to work with them, but it's so difficult to actually implement a new system when there's already old system. अब अहिले बिस्तारै हाम्रो चाहिँ सोसियो इकोनोमिक चेन्ज हुँदाखेरि बजार धेरै बढ्दै गयो, ग्यास प्रयोग गर्छौँ हामीले, तैपनि अझै पनि हाम्रो कयौँ ठाउँमा हामी दाउरा बालेरै खाना पकाउनुपर्छ हैन। गाईबस्तु पालेर अझै पनि एग्रिकल्चर सिस्टम त्यति भित्रै छ, हामी त्यति धेरै टाढा जान सकेका छैनौँ, इन्डस्ट्रियल भइसकेका छैन हैन। खेतीपाती गर्ने, दुधको चाहिँ उत्पादन गर्ने, यो सबै त मेरुदण्डकै रूपमा रहिरहेको छ। घर बनाउनलाई त्यही काठकै भरमा चलिरहेको छ हैन। त्यो सबैले गर्दाखेरि चाहिँ अनि जडीबुटीकै कुराहरू गऱ्यो भने औषधिको लागि त्यो पनि कति त प्राइभेट सेक्टरबाट पनि हामीले गर्छौँ, अलैँचीहरू अथवा चाहिँ तपाईँको तेजपातहरू लगाएर आफ्नै बारीमा पनि लगाइरहेछौँ भनेपछि अब त्यो खालको चाहिँ र इकोलोजिकल स्टेबिलिटी अनि त्यहाँबाट वाइल्ड लाइफको लागि, फ्लड कन्ट्रोलको लागि जहाँ तपाईँले चाहिँ राम्रोसँग कन्जर्भेसन छ, प्राइभेट फरेस्ट्री अथवा प्राइभेट ल्यान्डमा कन्जर्भेसन गरेर जुन हामीले प्लान्टहरू रोप्छौँ त्यसले पनि धेरै ठाउँमा चाहिँ यो फ्लड कन्ट्रोल गरिरहेको हुन्छ होइन, एङ्करिङको काम गरिरहेको हुन्छ। जिन पुल कति ठाउँमा चाहिँ हाम्रो प्राइभेट सेक्टरमा नै भएको सिडहरू कन्जर्भेसन गरेर त्यसबाट पनि हामीले जिन कन्जर्भेसन गरिरहेको हुन्छौँ। अब यसमा चाहिँ अब वन त्यो अहिलेको नक्साले यस्तो देखाइदिएन कि समस्या पऱ्यो यहाँ हेर्नु चाहिँ। अब अघि मैले नेपाल नक्सामा वन भने कति 44.74 तपाईँले भन्नुहुन्छ, डाटा कण्ठ पारेको छ, जाँचो पनि आउँछ। तर त्यो चाहिँ डाटामा प्राइभेट फरेस्ट कति भन्यो भने त्यसले बोल्दैन। यहाँ समस्या के आयो भने किसानको कुरै आएर जान्छ। जहाँ हामीले चाहिँ रुख लाउँछौँ 1, 2, 4, 10वटा 20वटा जतिवटा रुख लगाइरहेका छौँ त्यसको बारेमा यो नेसनल इन्भेन्ट्रीले, नेसनल रिसोर्स इन्भेन्ट्रीले चाहिँ बोलेन। त्यसपछि त किसानले चाहिँ अब के भन्ने उनीहरूले, कहाँ छ वन भन्यो, जोन त छ। मैले एउटा कपिल वस्तुमा जाँदाखेरि हेरेको, कोहीले त्यहाँ लगाइरहेछ, कोहीले उता लगाइरहेछ, कोहीले त्यसरी पनि त्यो रुखको चाहिँ महत्त्व देखिरहेको स्कुल लिएर भनेपछि अब यसको चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन सिस्टममा चाहिँ हाम्रो एउटा पोर देखियो। अब यो मैले त्यही 5-6वटा जिल्लामा अध्ययन गर्दै जाँदाखेरि पनि जस्तै यता कपिल वस्तुदेखि कञ्चनपुरसम्म 6-7वटा जिल्लामा घुमेको थिएँ। घुम्दै जाँदाखेरि अब कञ्चनपुरमा कपिल वस्तुमा 29 हेक्टर, उतापट्टि आएर तपाईँको दाङमा 30 हेक्टर, नेपालगञ्जमा त्यही भने यसरी चाहिँ उता कञ्चनपुरमा चाहिँ जम्मा 10 हेक्टर, कैलालीमा 62 हेक्टर, यस्तो खालको चाहिँ रजिस्टर चाहिँ भएको। तर त्यो डाटा चाहिँ फेरि हाम्रो नेसनल उसमा नआएको चाहिँ पाइन्छ। Noise is a subjective evaluation. It differs from person to person, place to place and time to time. तपाईँ सिनेमा हलमा सिनेमा हेर्न जानु भएको छ, नोइज भयो भने ठटाउँदैन अर्कोले। द पर्पज अफ थिएटर टु फर इन्जोयमेन्ट। तपाईँलाई फरक कसरी पर्न सक्छ भने यु मे नट लाइक लाइक सर्टेन काइन्ड अफ म्युजिक बट सर्टेन पर्सन तपाईँलाई ज्याज मन नपर्ला, त्यो तपाईँलाई नोइज हुनसक्छ कि कसैलाई मनपर्छ भने उसलाई चाहिँ त्यो चाहिँ प्लेजेन्ट साउन्ड हुन्छ। ओके, एन्ड डिफर्स फ्रम टाइम टु टाइम। राति के हुन्छ, कुकुर भुक्यो भने ठुलो साउन्ड सुनिन्छ, घडीको टिकटिक पनि सुन। वाइ? बिकज देयर इज नो ब्याकग्राउन्ड नोइज एट नाइट। राति ब्याकग्राउन्ड नोइज चाहिँ हुँदैन। ब्याकग्राउन्ड नोइज त गाडी पनि चलाए हुँदैन, मान्छे पनि सब सुत्या हुन्छ नि त, सानो नोइज पनि ठुलो सुनिन्छ। दिउँसो के हुन्छ, ब्याकग्राउन्ड नोइज हुन्छ, हामी बोलेको ड्याम्पिङ हुन्छ, साउन्ड। त्यो टाइमले पनि के हुन्छ, त्यसले चाहिँ तपाईँको चाहिँ फरक पर्छ।
नेसनल कन्जर्भेसन स्ट्राटेजी, त्यो भनेको इन्भाइरोमेन्टल एडुकेसन मात्र होइन, त्यसमा भेरियस एस्पेक्टहरू छ। एउटा मेन एस्पेक्ट चाहिँ इन्भाइरोमेन्टल एडुकेसन, नेसनल कन्जर्भेसन स्ट्राटेजीको। दिस वाज डेभलप्ड इन कोलाबोरेसन विथ NPC, IUCN अरू मेम्बरहरू पनि गभर्मेन्टको अगुवाईमा यो नेसनल कन्जर्भेसन स्ट्राटेजी बन्यो। अनि 1998 मा यो पोलिसी इन्डोर्स पनि भयो। त्यसपछि अर्को हाम्रो अचिभमेन्ट भनेको चाहिँ अब हाम्रो स्ट्राटेजी पनि बन्यो, इन्स्टिट्युसन त चाहियो त्यो कार्यान्वयनको लागि। त्यसअनुसार चाहिँ 1995 मा मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड पपुलेसन भनेर 1995 मा स्ट्याब्लिस्ड भयो। के को लागि? टु इम्प्लिमेन्ट द पोलिसी, डेभलप पोलिसी एन्ड प्रोग्राम रिलेटेड टु इन्भाइरोमेन्ट है। अनि त्यो अघिको पिक्चर चाहिँ सुरुमा नेसनल कन्जर्भेसन स्ट्राटेजी एकदमै इम्पोर्टेन्ट बुक भनौँ है कन्जर्भेसनको सेक्टरमा अगाडि आएको सबसे पहिला डकुमेन्ट। अनि यो डकुमेन्ट चाहिँ साउथ एसियाकै फर्स्ट डकुमेन्ट हो कन्जर्भेसन रिलेटेड। अब नेसनल कन्जर्भेसन स्ट्राटेजी किन इम्पोर्टेन्ट त? इन द फिल्ड अफ इन्भाइरोमेन्टल एडुकेसन, इन द टर्म्स अफ कन्जर्भेसन एडुकेसनमा नेसनल कन्जर्भेसन स्ट्राटेजी किन इम्पोर्टेन्ट भन्दाखेरि यसको मेजर सेकेन्ड एजेन्डा चाहिँ कन्जर्भेसन अवेरनेस भनेर छ। कन्जर्भेसन त्यो नेसनल कन्जर्भेसन स्ट्राटेजीमा धेरै एजेन्डाहरू छ, त्यसमा एकदम एउटा इम्पोर्टेन्ट सेकेन्ड नम्बरको एजेन्डा भनेको कन्जर्भेसन अवेरनेस। कन्जर्भेसन अवेरनेसमा चाहिँ 3-4वटा पोइन्टहरू छ, जसमा चाहिँ अब के राखिएको छ भन्दाखेरि फर्स्ट पोइन्टमा चाहिँ कन्जर्भेसन अवेरनेस रिलेटेड पोइन्टहरूमा एउटा चाहिँ नेसनल कोअर्डिनेसन कसरी अगाडि बढाउनु पर्यो त? नेसनल कोअर्डिनेसन भन्नाले त्यहाँ मिनिस्ट्रिजहरू छ, डिपार्टमेन्टहरू छ, INGOsहरू छ, प्राइभेट सेक्टरहरू छ, जति पनि हुन्छ कसरी काम गर्नुपर्छ भन्दाखेरि सबैलाई कोअर्डिनेट गरेर, जसले गर्दाखेरि चाहिँ हामीले अवेरनेस लेभल एकदम इफेक्टिभ वेमा प्रस्तुत गर्न सक्छौँ। मास्टर्समा पनि पुग्दाखेरि हामी फर्स्ट सेकेन्ड ब्याचको थियौँ। त्यसै गरेर त्यसरी जर्नी भएको र वाट आई वान्ट टु से इज मैले चाहिँ अझै बेसिक कुरा गर्न खोजेको, किनभने EPH नपढेको विद्यार्थीहरू हो नि हामी। मेरो साथीहरू पनि EPH नपढेको, वातावरणको बारेमा त्यति चासो नभएको हुन्छ नि, अब भत्काइदिइहालौँ, फुटाइदिइहालौँ हुन्छ नि, फुल छ भने टिपिहालौँ। मैले कतिवटा फोटोग्राफी एक्सपेक्टेसन्सहरू पनि गर्छु होइन, कहिले गर्छु। गर्दाखेरि कतिजना भाइहरूले के गर्नुहुन्छ, फोटो राम्रो खिच्नुहुन्छ होइन, अनि त्यो फुल टिपेर फालिदिनुहुन्छ कि अर्को मान्छेले फोटो खिच्छ भनेर होइन। सो वी आर फ्रम द्याट जेनेरेसन। सो बराबर सेज EPH भनेर सब्जेक्टले चाहिँ तपाईँ अझै राम्रो गरिरहेको थियो होला, र त्यस्तो खालको बेसिक मैले चाहिँ बेसिक एटिट्युडको कुरा गर्न खोजिरहेको छु, र त्यो नै हो बेसिस फर सस्टेनेबल इन्भाइरोमेन्ट जस्तो लाग्छ कि मलाई। इट्स नट scientists who study so many things, it's actually what translates after that. So म त अब कभर पेजमा धेरै बोले, सरी जाउँ। सो मेरो पिक्चरले पनि भन्नु खोजेको we have to give the earth back to the next generation. नेपालमा वातावरणीय राज्य सञ्चालनमा वातावरण मैत्री हिसाबले भएको छैन। नभएपछि अब बाँकी हामी के गर्ने भन्दाखेरि जुझारु भन्ने। जुझारु भन्नलाई चाहिँ नि अब चाहिँ नि म जुझारु भन्नु पर्यो, अब डोनरले कहाँ फन्डिङ दिन्छ भन्दै खोज्ने होइन। जुझारु भन्नु छ भनेदेखि वास्तविक जुझारु त लागि पर्ने हो नि त। पहिला त आफै लागि पर्ने हो। कुनै पनि कुरालाई कुनै बेला त गएर चाहिँ नि फन्डिङ पनि चाहिन्छ, तर फन्डिङ खोजेर अनिखेरि जुझारु कहिले पनि हुँदैन। जुझारु भएपछि हामी फन्डिङ खोज्दै जानु, जहाँबाट नेपाली कर्पोरेट सेक्टरबाट मागे पनि हुन्छ, नर्वेजियन एम्बेसीबाट मागे पनि हुन्छ, जताबाट मागे पनि आफ्नै टोलबाट पैसा उठाए पनि हुन्छ। पोइन्ट इज यु हेभ टु फिल द्याट दिस इज रङ, वाट इज ह्यापनिङ टु आवर इन्भाइरोमेन्ट इज रङ। मास कम्युनिकेसन भन्नुभयो त मास मिडियाले केही हदसम्म कभरेज गरिदिएको छ। मैले अघि सुरुमा नेपाली मिडियाको क्रिटिक गरेँ, तर यति भन्नु त्यति पनि अरूले त त्यति पनि गरेको छैन। त्यसैले कम्तीमा पनि निजगढमा के भइरहेछ भन्ने कुरा त आएको छ नि तपाईँको अखबारमा। त्यस्तै गरिकन तर त्योभन्दा नेक्स्ट स्टेप चाहिँ आएको छैन कि अहिले तराईको जङ्गल फाँड्ने क्रम यस्तो तीव्र छ कि अलि दिनमा त्यो भगवान् बुद्धको बेलादेखि बचेको जङ्गल सखा पुग्नेवाला छ। हरेकचोटि तपाईँ उडेर चाहिँ नि कतै जानुभयो भनेदेखि तल हेर्नुभयो भनेदेखि कुनै पनि जङ्गलको आकार खुम्चिँदो छ। र एउटा प्याच अफ जङ्गल छ जहाँ मैले देखिरहेको छु हरेकचोटि फ्लाइटमा कि बिचमा कसले आएर चाहिँ ठडानी सुरु गरेर छ। हरेक 2 महिना हेर्दा त्यो ठडानी चौडा हुँदैछ, केही समयमा त्यो हुनेवाला पनि छ त्यो जङ्गल।
भनेपछि वी हेभ टु विषय चाहिँ नि फेरि टपिकहरू मैले जति पनि दिन सक्थेँ होला पानी यो बागमतीको पानीदेखि लिएर ढल निकासदेखि लिएर एरिएसन पन्डको कुरादेखि लिएर टन्नै छन् हरेक ठाउँमा एक्टिभिजम हेज टु मेक समवन एल्स अनकम्फर्टेबल नत्र हामी जत्तिकै आफूले एक्टिभिस्ट थाले पनि कसैले मलाई फोन गरेर भए पनि झपाएर नभए नि त्यो एक्टिभिस्ट भयो एउटा अर्को चाहिँ नि वाट डु वी फेस एउटा लिस्टिङ गर्ने भने क्लाइमेट चेन्ज अब त आइसक्यो तर क्लाइमेट चेन्ज भन्दा पनि बढी चाहिँ नि साउथ एसियामा म तपाईँलाई एउटा कुरा बताउँछु मेरो दाइले एउटा कार्टुन बनाएका थिए हि डज कार्टुनिङ हिज नेम इज कुन्द दीक्षित 1993-94 तिर जिस्केर एउटा कार्टुन बनाएर जो मैले हिमाल पत्रिकामा छापेका थिएँ खुम्बु आइसफल त सुन्नुभएको छ तपाईँहरूले खुम्बु वाटरफल भनेर अनि पाइन फरेस्ट गोइङ अप माउन्ट एभरेस्ट सगरमाथा चम्बुलुङमा अनि खुम्बु आइसफल भनेर गजब पनि झर्ना पानीको झर्ना त्यो चाहिँ जिस्किएर यस्तो पनि कहिले होला र भनेर भनेको मेरो दाइ 1 महिना अगाडि हेलिकप्टर चढेर पुरै गट अपर्च्युनिटी टु ट्राभल अल ओभर द नर्दर्न खुम्बु त्यति पर छैन त्यो भनेपछि ब्याक टु what Sanjeevani ji said, we are living in actually truncated geological time. यो हामीले नै गरेको हो त्यसैले the climate change and सबैले climate change भन्छन् एकदम इम्पोर्टेन्ट but we have to in Nepal we have to be more concerned about नेपाल राष्ट्रिय शिक्षा योजना प्रतिवेदन 2011 त्यसपछि सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 राष्ट्रिय शिक्षा पद्धति योजना 2028 त्यसपछि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 त्यसपछि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले विद्यालय तहको पाठ्यक्रममा वातावरण शिक्षा अथवा विज्ञानसँग सम्बन्धित विषयवस्तु के हुनुपर्छ कुन विषयको हुनुपर्छ ऐच्छिक विषयको रूपमा अथवा अनिवार्य विषयको रूपमा वा क्रस कटिङ इस्युजको रूपमा भन्ने कुरालाई यहाँ सुझाव दिएका छन् यहाँ सरस्वती नाममा चाहिँ भने अब विगतको हाम्रो पाठ्यक्रम साँच्चै विद्यालय तहको पाठ्यक्रममा लागू भएको पाठ्यक्रममा रहेका विभिन्न विषयहरूमा वातावरण शिक्षा विज्ञानले कसरी राखिएको रहेछ भन्ने कुरा म छोटो देखाउन चाहन्छु। विशेष गरी अब हाम्रो पाठ्यक्रम 2074 को प्रारम्भिक शिक्षा पाठ्यक्रम 74 छ। त्यो प्रारम्भिक शिक्षा पाठ्यक्रमले 4 वर्ष उमेरका बालबालिकाको लागि 1 वर्षको लागि शिक्षा दिने को लागि यो पाठ्यक्रम विकास गरेको 74 को पाठ्यक्रममा एकीकृत पाठ्यक्रम र एकीकृत शिक्षण पद्धतिको रूपमा विभिन्न विषयहरूमध्ये एउटा विषय वातावरण भन्ने एउटा क्षेत्र राखेर त्यो भित्रका विषयवस्तुहरूलाई सिकाउनुपर्छ भन्ने राखेको छ। र अर्को चाहिँ अहिले कक्षा 1 देखि 3 सम्म नेपालमा अहिले नयाँ करिकुलम बनाउँदैछ हामीले 9 ड्राफ्ट भइसकेको छ फाइनल त्यो काउन्सिलबाट पास भएको छ। अहिले इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरू पढ्नको लागि एकीकृत रूपमा पढ्नुपर्छ छुट्टा छुट्टै विषयको रूपमा नभएर विषयवस्तुलाई थिमको आधारमा विषय क्षेत्रको आधारमा पढ्नुपर्छ भन्ने अहिले अन्तर्राष्ट्रिय मान्यता पनि छ। अनि एजुकेसनको सवालमा हामीहरूले ट्रेनिङहरू चलाउँछौँ है, वर्कसपहरू चलाउँछौँ, सेमिनार चलाउँछौँ अनि अवेरनेस प्रोग्रामहरूमा नेसनल इमेसिभ प्लान्ट अवेरनेस डे पनि सेलिब्रेसन गरेको, इन्टरनेसनल बायोडाइभर्सिटी डे, त्यसपछि चाहिँ इन्टरनेसनल फार्मर इनोभेसन डे 16, 17, 18। अब हिजो पनि आउनु पर्ने, हिजो हामीहरूको आफ्नै फार्मरहरू बोलाएर यो चाहिँ इन्टरनेसनल फार्मर इनोभेसन डे सेलिब्रेसन गरेका थियौँ, त्यसैले आउनु पाएन। अनि चाहिँ डकुमेन्टहरूमा साइन्टिफिक आर्टिकल, पपुलर आर्टिकल, बुक, म्यानुअल, गाइड बुक, चेकलिस्टहरू हामी तयार गर्छौँ। अनि आइडेन्टिफिकेसनको त्यसमा फनहरूको आइडेन्टिफिकेसन गरेर हेल्प गर्छौँ। त्यही विडहरूको आइडेन्टिफिकेसन गर्नु पर्यो भने म छँदैछौँ है। त्यसपछि कोलाबोरेसनहरूमा हामीहरूले स्कुलमा पनि म्युजियम भनेको के हो, म्युजियम एजुकेसन भनेको के हो त भन्दाखेरि म्युजियम एजुकेसन सुड बी फर अल पिपल। त्यसैले
यो चाहिँ स्कुलहरूमा जान जरुरी छ त्यसैले स्कुलसँग पनि हामीले कोलाबोरेसन गरिरहेछौँ And there are things that gets linked over there that we call it as ecological sociology. Ecology is not alone. So that's why I don't prefer no more telling a word environment science. I want it to be linked with the people attributes aspects. And maybe linking to what people have been doing in their different facets. Maybe as Sir tried to link with the farmers. So farmers are not about environment जोड्नु भने के हुन्छ? Economy जोडिन्छ आफै के. So environment and economy comes over there together. So for any of those sciences that we study is basically for the welfare of humankind. So it could be very isolated when you try to see any of those sciences in segregation. So it's always essential to see the benefits of science and technology in relation to humankind. And that is what sustainable development takes. We build knowledge networks to address mountain challenges through a program called HUC, it's Himalayan University Consortium, and where youths like you all from all over 8 countries come and share, learn, and go back and integrate it. And we've got some really amazing stories. Some people have actually gone as UN ambassadors. Some people have gone back as farmers. So we don't just think. I'll just take you through this and how हामीले पनि गरिरहेछ. And in the future, people like you all also can participate and do it. So the Himalayan University is a network of universities and research think tanks in Hindu-Kush Himalayas. And the values are, mountain focus. So Nepalko sabai mountain focus ni cha, transdisciplinary diversity पनि छ, and we do a shared leadership. So if you come to ECMOD, it's a knowledge, it's a think tank, knowledge broker organization. We always, have our resources open. We've got a huge online resources library, which is free to download. And also, if you come to the center, there's resources you could, look into. I'll just define progressive education in terms of how we approach it. It's an education philosophy that believes in lifelong learning, emphasizes on hands-on learning experiences, developing critical thinking and problem solving. There are different philosophies of education. So the kind of philosophy that you sort of adhere to defines the kind of experience that you create in the classroom. It might not feel directly relevant in many ways to think like these high, big ideas and the very personal interactions that happen in the classroom between student and teacher, but they do influence each other. हामीले हुन्छ नि अब सबै धेरै ठाउँबाट धेरैवटा पेपरको प्रेजेन्टेसनहरू सुन्यौँ, तर हामीले आफ्नै डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टबाट यो सबै प्रब्लमहरूको सोल्युसनको लागि के कस्तो इनिसिएटिभ्सहरू भइरहेको छ, के भइरहेको छ भनेर उहाँबाट सुरु गर्न चाहन्छु। कार्य तहसम्म लानुको निमित्त वातावरण विभागसँग प्रदेश स्तरको र स्थानीय स्तरको संरचना अहिले छैन। हामी केन्द्रीय स्तरमा काम गरिरहेका छौँ। केन्द्रीय स्तरमा काम गरिरहेको हुनाले पनि अहिले वातावरण विभाग वन तथा वातावरण मन्त्रालयले एउटा इन्भाइरोमेन्ट पोलिसी निर्माणको चरणमा छ। यो इन्भाइरोमेन्ट पोलिसीले विभागले के कामहरू गर्ने हो, इन्भाइरोमेन्ट सेक्टरमा प्रोभिन्सले के कामहरू गर्ने हो र लोकल गभर्मेन्टहरूले इन्भाइरोमेन्ट सेक्टरमा के कामहरू गर्ने भनेर डिफाइन गर्ने चरणमा हामी रहेका छौँ। अर्बन ग्रो हुने बित्तिकै what will start doing is will start encroaching on natural habitats. Okay, र growth भनेको एक हिसाबले राम्रो हो। The opportunity for us is green growth गर्ने opportunity हामीसँग छ जुन अरूसँग छैन हैन। धेरैले चाहिँ आफ्नो सिटीजहरु बनाइसकेका छ भने टु लेट हैन। लस एन्जलसको फ्रीवेजहरु वी कान्ट चेन्ज इट नाउ, तर हामीसँग त त्यो अपर्च्युनिटी छ। बट हाउ डु वी टेक एडभान्टेज अफ दोज अपर्च्युनिटीज एन्ड अल्सो ब्यालेन्स नेचुरल इन्भाइरोमेन्ट। एयर भनेको कस्तो भने हाम्रो डेमोक्रेसीको मोस्ट डेमोक्रेटिक थिङ हो, द एयर वी ब्रिथ।
तर अघि आज बिहान देवकोटा सरले भने जस्तै एयर ब्रिथ गर्ने डेमोक्रेटिक भए पनि त्यसको इफेक्टिभ चाहिँ नि त्यसको इफेक्ट इज नट डेमोक्रेटिक इन फ्याक्ट इट्स भेरी डिस्क्रिमिनेटिङ द युथ एन्ड vulnerable populations like the sick, young, elderly are most severely impacted by air pollution. होइन सो एयर हामी सबैले एउटै ब्रिथ गर्ने हो तर इफेक्ट इज नट द सेम Since I'm working in the urban environment section, right? अब यो सेक्सन अन्तर्गत चाहिँ मेजर प्रोजेक्ट्सहरू भन्नु पर्दाखेरि चाहिँ स्टडी वाइज चाहिँ हामीले चाहिँ तपाईँको क्लाइमेट चेन्जसँग सम्बन्धित चाहिँ तपाईँको क्लाइमेट चेन्जले चाहिँ अर्बन इन्फ्रास्ट्रक्चर्समा चाहिँ कस्तो इम्प्याक्ट क्रिएट गरिरहेको छ र त्यसलाई चाहिँ मिटिगेट गर्नको लागि चाहिँ के प्लान्स गर्नु के एक्टिभिटिजहरू र कसरी प्लान गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यो हाम्रो स्टडिजहरू अनगोइङ छ र त्यसै गरी हाम्रो चाहिँ पब्लिक स्पेसेसहरू अन्तर्गत चाहिँ पार्क्सहरूको डेभलपमेन्ट पार्क्सको डिजाइनको प्रोजेक्ट्सहरू रहेको छ त्यसै गरी तपाईँको सलिड वेस्ट म्यानेजमेन्ट अन्तर्गत चाहिँ ल्यान्डफिल साइटको चाहिँ फिजिबिलिटी स्टडिज र ल्यान्डफिल साइट डेभलपमेन्टकै प्रोजेक्ट्सहरू पनि रहेका छन् र यसरी पन्ड कन्जर्भेसन्सका प्रोजेक्ट्सहरू यी चाहिँ रहेका छन् चाहिँ तपाईँको मेरो हाम्रो चाहिँ यो अर्बन इन्भाइरोमेन्ट सेक्सन अन्तर्गतका इनिसिएटिभ्सहरू सर्वप्रथम त आजको प्यानल डिस्कसन हाम्रो 21st सेन्चुरीमा हुनुपर्ने इन्भाइरोमेन्टल एजुकेसन कस्तो हो त्यसको इर्गित रहेर हामी कुराकानी गर्नेछौँ। अब हामी यहाँ शिक्षामा बस्ने मान्छेहरूले सोच्दै चाहिँ के गर्छौँ के चाहिँ भयो भन्दा थ्योरिटिकल नलेज दिँदै गयौँ बच्चाहरूले पनि राम्रोसँग लेख्नुहुन्छ वातावरण संरक्षण गर्न के गर्नुपर्छ भने नि एक्जाममा पर्फेक्ट एन्सर आउँछ त्यहाँ स्ट्राटेजी पनि आउँछ भ्यू पनि आउँछ के गर्नुपर्छ सबै आउँछ ओपिनियनहरू पनि आउँछ सब एन्सर आउँछ डिग्रेडिङ भएको छ म्यानेजमेन्ट कसरी गर्नुपर्छ सबै आउँछ तर व्यवहारमा उतार्न चाहिँ सकेनछौँ त्यो बिहेभियर स्किल चाहिँ दिन सकेनौँ माइन्ड चेन्ज गराउन चाहिँ सकेनछौँ। वाट सोसाइटी निड्स भन्ने कुरो नबुझ्ने हो भने इन्भाइरोमेन्ट साइन्स काम लाग्दैन। फर इक्जाम्पल पोखर पौवामा हामीले चाहिँ वेस्ट डम्प गर्दाखेरि वाट आर द सोसियल इस्यु काठमाडौँको नगरपालिकाले पैसा नि खर्च गरेछ सधैँ ट्रक लाने बेला त्यहाँ तनाएर तेर्स्याउँछ त्यो अमेरिकन र सिङ्गापुरको टेस्ट बुक पढाएर त्यो समस्या हुनेवाला छैन। द्याट वी ह्याभ टु ह्याभ लोकल लर्निङ लोकल इस्युज त्यहाँ के कारणले हामीले वेस्ट लानेको बेलामा चाहिँ त्यो समस्या आयो भन्ने कुरो अनलेस एन्ड अन्टिल हाम्रो यङ्गर जेनरेसनलाई कम्युनिकेट गर्न सकेन भने यो के हुन्छ त फेल हुन्छ। अहिले त्यस कारणले चाहिँ अहिले चाहिँ एउटा बटम लाइन के बनाइएको छ भने हामीले 30% सोभे नेप्लिज लर्ड अनि गर्दा गर्दै हामीले 2015मा एउटा यसको चाहिँ एसोसिएसन अफ फ्यामिली फरेस्ट अनर्स भन्ने जसको चाहिँ निजी जमिन छ निजी जमिनमा जसको रुख छ तिनीहरूको एउटा सङ्गठन बनायौँ हामी र अहिले हामी चाहिँ 45 वटा डिस्ट्रिक्टमा हाम्रो डिस्ट्रिक्ट च्याप्टर्सहरू पनि हामीले 3 वर्षमा यति धेरै म्यासिभ चाहिँ हामीले अगाडि बढायौँ कि 45 वटा अलमोस्ट जिल्लामा चाहिँ हाम्रो जिल्ला शाखाहरू छ र अनि हामी विभिन्न फोरमहरूमा काम गर्छौँ अलिकति पोलिसी इन्टरभेन्सनमा पनि अहिले काम गर्दैछौँ। त्यसैले यो अवसर भन्ने आइडियालाई पनि रियलाइज गर्नको लागि अपर्च्युनिटिज रियलाइज गर्नको लागि चाहिँ पूजाबुच्चीहरूलाई सानै उमेरदेखि एकदम रिस्कमा र च्यालेन्जेसहरूमा रिस्क भनेर फिजिकल हार्मको रिस्क होइन तर सानोतिनो रिस्कहरू तिमीले कहिले पनि नगरेको कुरा ट्राई गर होइन कहिले पनि नदेखेको समस्यासँग जुझ्न खोज सल्टाउन खोज ग्रुपमा काम गर यो गर भनेर सिम्पल एक्टिभिटिजहरू गर्छौँ हामीहरू धेरै होइन मल्चिङ गर्छन् के गर्छन् ट्री मेजरमेन्ट्स गर्छन् होइन तर सबै कुरालाई हामी नेपाली लाइफ नेपाली हिस्ट्रीसँग कनेक्ट गर्छौँ। हजुरले जसरी एरिया छुट्याउनु भयो नि रेजिडेन्सियल कम टुरिस्ट एरिया कमर्सियल कम रेजिडेन्सियल एरिया त्यसरी नै रिकमेन्डेसन अप्सन्स दिँदा चाहिँ के रिकमेन्ड गर्नु कस्तो इन्ट्रेस्ट एउटा फर्स्ट त के भने नेपालमा ल्यान्ड युज हुनुपर्छ भनेर हामीले चाहिँ एउटा चाहिँ दिएको। अब सबभन्दा प्रब्लम के छ भने यो घरमा कतिजना मान्छे बस्छ भन्ने नै थाहा छैन कि रेकर्ड हामीलाई अहिले वेस्टको सरले भन्नुभयो त्योबाट पर क्यापिटा वेस्ट जेनेरेसन कति हुन्छ भन्ने थाहा छैन त्यसको कतिवटा मोटरसाइकल छ भन्ने थाहा छैन। हामीले ट्रान्सपोर्टेसन वेस्ट भन्दा त एउटा घर हुन्छ 4 तलामा 30जना 40जना बसिरहेको हुन्छ बाध्यता छ भने चाहिँ हामीले ल्यान्ड युज जोनिङ एउटा चाहियो र इन्डस्ट्रियल एरियामा हामीले कन्ट्रोल गर्न सक्छौँ नि इन्डस्ट्रियल एरियामा हामीले चाहिँ एउटा बााउन्ड्री बनाएर हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। रेसिडेन्सियल एरियामा इन्डस्ट्रियल हटायो भने त तपाईँको त नोइज पोल्युसन अटोमेटिक कम हुन्छ कि यहाँ तपाईँको त मोटरसाइकल वर्कसप पनि त्यही छ
त्यो माथि मान्छे बस्छ अनि नोइज पल्युसन भयो भनेर कन्ट्रोल गर्छ कि यु निड टु डिस्टिङ्ग्विस काम हुनुपर्छ अहिले भनेको जस्तै इन्डस्ट्री नै आएन भने पनि सस्टेनेबल डेभलपमेन्ट हुँदैन हुनुपर्छ तर त्यो यु निड टु गिभ ए डेजिग्नेटेड स्पेस फर दोज डिफ्रेन्ट टाइप्स अफ पोल्युटर्स एन्ड यु निड टु कन्ट्रोल ओभर इट